मेरो नाम जयन्ती महर्जन र म विगत 12-13 वर्षदेखि एउटा सानो ट्रेडिङको बिजनेस गरिरहेको छु र यही ट्रेडिङको बिजनेस गर्ने क्रममा कति आफ्नो सिनियर भाइहरू, आफ्नो कलिगहरू, आफ्नो सिनियर दाइ अङ्कलहरूसँग भेट हुन्छ। बिजनेस या त्यो बिजनेसको चाहिँ फर्ममा त्यो बिजनेस गर्दाखेरि त्यो बेलामा धेरै कुराहरूको चाहिँ आफूलाई अनुभव हुन्छ र प्लस त्यही टाइममा चाहिँ हामीले बिजनेस गरिरहेको देख्दाखेरि सिन्स तपाईँ 12-13 वर्ष बिजनेस गरिरहनु भएको छ, मेरो फलाना कोहीमा चाहिँ यस्तो बिजनेस गर्नु पर्यो, कोही फलाना मान्छे बिजनेस स्टार्ट गर्दैछ, उहाँलाई केही टिप्स या केही सम्झाइदिनु या केही बुझाइदिनु भनेर हाम्रो रिक्वेस्टहरू आइरहेको हुन्छ। र यो बिजनेस गर्ने क्रममा मैले 12-13 वर्ष बिजनेस गरेँ, एउटा साधारण ट्रेडिङको व्यापार गरेँ। त्यो व्यापार गर्दाखेरि मैले त्यो बेलामा भोगेका अनुभव, त्यहाँबाट थाहा पाएका केही कुराहरू तपाईँहरूसँग सेयर गर्न खोजिरहेको छु, जुन चाहिँ नितान्त भर्खर नयाँ व्यापार गर्ने मनसायमा बसिरहनु भएको छ, नयाँ व्यापार गर्न खोजिरहनु भएको छ र नयाँ केही व्यापार गर्दाखेरि के चिजहरूलाई चाहिँ ध्यान दिनुपर्छ भनेर सोचिरहनु भएको छ भने यो भिडियो सम्भवतः उहाँहरूको लागि इम्पोर्टेन्ट या हेल्पफुल हुनसक्छ। र त्यसको मतलब मैले भनेको कुरा या मेरो अनुभव नै तपाईँहरूको लागि एकदम 100% 100% तपाईँको लागि यो हुन्छ या यसले तपाईँलाई काम गर्छ भनेर चाहिँ नसोच्नु होला। यो चाहिँ मैले नितान्त मेरो पर्सनल व्यक्तिगत कुरा हो, यो तपाईँलाई मैले खालि सेयर गर्न खोजेको हुँ र यो आशा लाग्छ मलाई यो चाहिँ तपाईँहरूको नयाँ आफ्नो भाइहरू, हाम्रो जुनियर भाइहरू जो अब नयाँ बिजनेस गर्न खोजिरहेको छ, नयाँ बिजनेसहरू स्टार्ट गर्न खोजिरहेको छ, उहाँहरूको लागि हो यो चाहिँ भिडियो स्पेसली। र हामी भिडियोतिर जाउँ, मेन कन्टेन्ट के हो त्यसतिर जाउँ। फर्स्ट अफ अल तपाईँ कुनै एउटा बिजनेस गर्न खोजिरहेको हुनुहुन्छ भने यो बिजनेसको आइडिया, यो टिप्स चाहिँ म तपाईँको 1-2 लाखदेखि 30-35 लाखसम्मको कारोबार गर्ने साथीभाइहरूको लागि हो। त्यो म ठुलो एकदम बोर्ड, एकदम ठुलो कम्पनी खडा गर्ने या एकदम ठुलो इन्टरनेसनल बिजनेसको बारेमा कुरा गर्न गइरहेको छुइनँ। म एउटा नर्मल मिडियम लेभलको एउटा 1-2 लाखदेखि लिएर 30-35 लाखसम्मको, 40 लाखसम्मको कारोबार गर्न चाहने साथीहरूको लागि हो यो। फर्स्ट अफ अल तपाईँ कुनै बिजनेस गर्दै हुनुहुन्छ या बिजनेस गर्न चाहनुहुन्छ भने फर्स्ट अफ अल केमा बिजनेस गर्नुहुन्छ, तपाईँको स्पेसिफिक एउटा पर्टिकुलर केमा बिजनेस गर्न खोजिराख्नु भएको छ त्यो तपाईँ क्लियर हुनु पर्यो। जसमा तपाईँ पसल खोल्दै हुनुहुन्छ, के को पसल खोल्दै हुनुहुन्छ, कफी सप खोल्दै हुनुहुन्छ कि लन्ड्री सप खोल्दै हुनुहुन्छ कि ग्रोसरी सप खोल्दै हुनुहुन्छ कि के खोल्दै हुनुहुन्छ, त्यो पहिला तपाईँ क्लियर हुनु पऱ्यो। फर्स्ट अफ अल तपाईँ एउटा के बिजनेस गर्छ, ट्रेडिङको बिजनेस गर्दै हुन्छ कि के बिजनेस गर्दै हुन्छ, त्यसको चाहिँ एउटा पर्टिकुलर केमा गर्दै हुन्छ त्यो कुरा क्लियर हुनु पऱ्यो। नत्र धेरै जसो साथीभाइहरू कस्तो हुन्छन् भनेपछि म बिजनेस गर्छु, यसमा यो गर्छु एउटा स्पेसिफिक एउटा चाहिँ पर्टिकुलर चिजै भनेर फर्स्ट अफ अल त्यो हुनु पऱ्यो। फर्स्ट अफ अल त्यो भइसकेपछि सेकेन्डमा तपाईँहरूले के बिजनेस गर्न खोज्नुभएको त्यसको लागि तपाईँले मार्केट रिसर्च गर्नु पऱ्यो। अब मार्केट रिसर्च भन्नासाथ तपाईँहरू अब त्यसमा नेटमा मिडियामा हेर्नुहुन्छ, तपाईँले साथीभाइहरूसँग सोध्नुहुन्छ, तपाईँले गरिराखेको मान्छेहरूसँग सोध्नुहुन्छ, त्यो भनेको तपाईँको सेकेन्डरी डाटा भयो। तपाईँले त्यो सेकेन्डरी डाटा पाउनुभयो। अब प्राइमेरी डाटा पाउनुको लागि चाहिँ मेरो सजेसनमा चाहिँ तपाईँले के गर्नुपर्छ भनेपछि तपाईँ आफै सक्नुहुन्छ 6 महिना होइन 3 महिना तपाईँ कुन बिजनेस गर्नु त्यो बिजनेस रिलेटेड काममा चाहिँ तपाईँ जब गर्दा राम्रो। किनभने तपाईँ त्यो 3 महिना या 6 महिना त्यो तपाईँले गर्न खोजेको काममा जब गरिसकेपछि तपाईँ आज एउटा चाहिँ स्टाफ भएर त्यहाँ काम गर्दाखेरि तपाईँले धेरै कुरा थाहा पाउन सक्नुहुन्छ। जस्तो नम्बर 1 तपाईँको यसमा यो बिजनेसको सिजन अफ सिजन कहिले हो, तपाईँले सामान या तपाईँले र मेटेरियल्स कहाँबाट पाउनुहुन्छ, थर्ड मार्केटमा के हर्डल्सहरू छ, के अब्स्ट्याकल्सहरू छ या के प्रब्लमहरू छ, यो कुराहरू तपाईँ थाहा पाउन सक्नुहुन्छ। र नम्बर 4 मा तपाईँले यो काम गर्न सक्नुहुन्छ कि या सक्नुहुन्न भन्ने कुरा त्यो 3 महिना 6 महिना तपाईँले जब गर्दाखेरि तपाईँले आफैलाई अलिकति मेन्टली फिल भइसकेको हुन्छ कि म यो काम गर्न सक्छु या सक्दिनँ भनेर। त्यो कारणले गर्दाखेरि तपाईँले साथीभाइसँग बुझ्ने, नेटमा खोज्ने त्यो गर्नुहोस्, त्यो एकदम राम्रो हो। तर त्यो तपाईँको लागि पर्याप्त हुँदैन त्यो इन्फर्मेसन, त्यो रिसर्च। त्यही कारणले गर्दाखेरि मेरो सजेसनमा नम्बर 2 मा चाहिँ तपाईँले जब गर्दा राम्रो। अब आयो तपाईँको नम्बर 3। द मेजर इम्पोर्टेन्ट थिङ्स इज मनी, अर्थ, पैसा। तपाईँ कति लगानी गर्नुहुन्छ, कसरी गर्नुहुन्छ भन्ने कुरा र त्यो बिजनेस गर्न तपाईँलाई कति पैसा चाहिन्छ त्यो कुरा तपाईँले बुझ्नु पऱ्यो फर्स्ट अफ अल।
फर एक्जाम्पल तपाईँको लागि एउटा कुनै बिजनेस गर्न गइराख्नु भएको छ, त्यसको लागि तपाईँलाई 3 लाखको आवश्यकता छ भने तपाईँले सायद 3 लाख 4 लाख रुपियाँ तपाईँले पैसा इन्भेस्ट गर्नुहोस्, ताकि तपाईँले केही भएर सुरुमा काम गर्दा अलिकति पैसाको तलमाथि गाह्रो भयो भने तपाईँको त्यो अलिकति बढी इन्भेस्टले तपाईँलाई सहयोग पुर्याउँछ। तर हाम्रोमा कल्चर के छ भने चाहिँ तपाईँको 3 लाखको कारोबार गर्नु छ या बिजनेस छ भने चाहिँ तपाईँ 2.5 लाखमा कारोबार गर्न खोज्नुहुन्छ। के सोच्नुहुन्छ, अलिकति उधारो लिउँला, अलिकति यता गरौँला, अलिकति उता गरौँला, तानतुन गरौँला भनेर काम गर्नु स्टार्ट गर्नुहुन्छ। तर सुरुमा काम गर्दा अलिकति गाह्रो हुन्छ र गाह्रो हुने बेलामा तपाईँले पैसा पुगेन भने त्यही भएर तपाईँलाई टेन्सन सुरु हुन्छ। त्यो कारणले गर्दा अलिकति एक्स्ट्रा मनी तपाईँको चाहिँ जयगडा पैसा भन्छ नि, अलिकति एक्स्ट्रा मनी चाहिँ तपाईँले आफैलाई बिजनेसमा राख्नु होला। त्यसपछि आएर तपाईँको टिप नम्बर 4, तपाईँले बिजनेस स्टार्ट गर्दै हुनुहुन्छ, त्यसमा एकोमोडेसन, तपाईँले ठाउँ, स्टाफ हायर गर्नुहुन्छ, के त बिजनेसमा चाहिने सामानहरू, भेहिकल्सहरू के युज गर्नुहुन्छ होइन, त्यो चाहिँ तपाईँले एकदम सोच विचार गरेर तपाईँलाई चाहिने हो कि होइन र तपाईँको अहिले स्टार्टिङ बिजनेसमा ती चिजहरू आवश्यक छ कि छैन भन्ने कुरा पनि बुझ्नु होला। किनभनेपछि अब हामीले एउटा बिजनेस स्टार्ट गर्छौँ, हामी सुरुमै अब ल्यापटपहरू किन्ने, गाडी साडी किन्ने, बाइक साइक किन्ने, सामान चाहिन्छ, यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर धेरै लगानी गर्छौँ। तर सुरुमै त्यतिको त्यो बिजनेस नभएको या त्यो बिजनेसलाई त्यतिको सामान नचाहिने हुनसक्छ, जसले गर्दा तपाईँलाई सुरुमै गाह्रो हुनसक्छ। त्यो कारणले गर्दाखेरि तपाईँले सुरुमा आफूलाई चाहिने सामान मात्र लिनु होला। अब टिप नम्बर 5, तपाईँको त्यो बिजनेस स्टार्ट गरिसकेपछि तपाईँ एउटा बिजनेसमा तपाईँ हुमिसक्नु भएपछि सुरुमा तपाईँ आफै खट्नु होला, आफैले धेरै आइडियाहरू गेन गर्नु होला, सबै ठाउँमा आफ्नो एक्सेस बनाउनु होला, ताकि तपाईँ अफिसमा बसेर एज अ बोस भएर स्टाफहरूलाई चाहिँ मोबिलाइज गरेर आफू चाहिँ मजाले नबस्नु होला। किनभने सुरुमा तपाईँले पनि बुझ्नुपर्छ, सबै कुरा तपाईँले पनि जान्नुपर्छ, नत्र पछि तपाईँलाई फेरि गाह्रो हुनसक्छ। र टिप नम्बर 6, लास्ट भनौँ या के भनौँ, लास्ट टिप नै भनौँ यसलाई होइन, बट नट लिस्ट भन्छन् होइन। र तपाईँको लास्ट टिप भनेको के भने तपाईँ एउटा कुनै बिजनेस स्टार्ट गर्नुहुन्छ भने त्यो बिजनेस चाहिँ तपाईँको 1 वर्ष तपाईँले हेर्नुपर्छ। किनभनेपछि हाम्रोमा कस्तो एउटा कल्चर छ भने 1 महिना लगानी गर्ने, 2 महिना ल मेरो कहिले रिटर्न आउँछ, कहिले प्रफिट आउँछ, म खै गर्छु भन्ने त्यो एउटा हतार गर्छ। त्यो नगर्नुहोस्, 1 वर्ष कुर्नुहोस्, मिनिमम तपाईँको 1 वर्षमा तपाईँको बिजनेस के हुन्छ कसो हुन्छ भन्ने कुरा तपाईँले थाहा पाउन सक्नुहुन्छ। खैर यो भयो तपाईँको बिजनेस स्टार्टिङ गर्दाखेरिको मेजर एकदम साधारण कुरा हो। यो मैले कुनै तपाईँले एक्स्ट्रा कुरा गरेको पनि छैन, एकदम साधारण मेजर कुराहरू गरेको छु, 5वटा टिप्स कुरा गरेको छु, जुन चाहिँ तपाईँले आफ्नो बिजनेस स्टार्ट गरेर अप्लाई गर्न सक्नुहुन्छ। र यो तपाईँलाई काम लाग्नु सक्छ, नलाग्नु सक्छ, हेरिदिँदाखेरि तपाईँको केही जाँदैन होइन। एक त सेकेन्डमा त्यही पनि तपाईँको यसबाट केही कुराहरूको आइडिया भयो भने तपाईँलाई पनि सजिलो हुन्छ भन्ने हिसाबले मैले यो भिडियो बनाएको। अरू पछिमा बिजनेस स्टार्टिङ गरिसकेपछि मार्केटिङ कसरी गर्ने या त्यसलाई कसरी चाहिँ अगाडि बढाउने भन्ने कुराहरू पनि म नेक्स्ट भिडियोहरूमा गर्दै गर्छु। अहिलेको लागि त हस् त, नमस्ते।